Hello everyone and welcome back to my YouTube channel with another vlog. So after a long time I'm here with my new video. So धेरै दिन पछि म यहाँ उपस्थित भइसकेको छु तपाईहरुको बीचमा किनकि भिडियो चाहिँ आको थिएन यत्रो दिन बाट. So त्यो केही रिजन थियो धेरै कामहरुमा बिजी भएर भन्नु पर्यो नि अब कति घरमा बस्दा अल्छी लागेर अब आज चाहिँ एकदम बाहिर राइड तिर निस्किन थिएँ भनेर दाजुसँग निस्किसकेको छु म along with my brother Yahas Fun Yandra. Ekdam funky style ma aayeko chha daju. Hello, namaskar. So aaja ma aafai aafailai dherai nai bhagyamani samjhinchu ki ma aaja official ko video ma tupluk aipugeko chu dherai samay pachhi. So tapaile hera enjoy garnu hola aaja ko hamro sudden plan ho yo kaha samman puginchha ke sukhinchha mulai ke thaha chha etikai tyo ke bhancha ni tyo gali ko kutta jasto kutnu aatekho hami kaam chaina kaam sam chaina kehi pani tesko lagi hami like street dog, we are just moving here and there. This one or the milcha bani street dog. Milcha bani ho. And then yandra bike chhi dhulau de garyo. Bike ko ekdam awastha chhi ekdam kharab bhayisakyo thiyo. So hilo le matlab dhulau de garyo. And then dhulau pani rakheko. Asti mastiko vlog ma mu akha jada hari yandra euta sano khuchi bhai lai dekhiyo thiyo yandra. Aaja pani yandra raicha. Hi bolde. Hi hi. Hey bhai chha, so let's move agadi haina agadi. गएर चाहिँ आज कता कता के को कस्तो कस्तो देखाउनु पाइन्छ त्यही हेर्ने हो. सो बी इन द भिडियो. सो दर्शक दिनहरू हामी चाहिँ अहिले गोलाघाट डिस्ट्रिक्टमा आइपुगेको छौँ. यहाँनिर ट्रेन क्रसिङ हुँदो रहेछ, त्यसको लागि यहाँनिर सम्पूर्ण बन्द भइरहेको रहेछ. देख्न सक्नुहुनेछ भिडभाडहरू. यो अहिले चाहिँ हामी गोलाघाट डिस्ट्रिक्ट बरपथर बरपथर बजारमा छौँ हामी. यहाँनिर यो चाहिँ बरपथरको रेलाली ट्रेन पनि आएछ. ट्रेन पनि उपस्थित भइसक्नु भएको छ. यहाँनिर के ट्रेन पो होला यो आज? के आज के भयो थाहा छैन. यो शताब्दी होइन, रातो ग्रे कलर ट्रेन हो. गइसक्नु भयो लु हेर्नु होला बरपथर सहरको छोटो दृश्य. कता हो लेफ्ट र राइट? लेफ्ट. अरे अगाडिबाट पनि लेफ्ट होला हौ. स्योर हो तिमी यो बाटो होला? कहाँ जाने? कहाँ निस्किने बाटो? गेलाइदिनु. सो हामीहरू जुन गलत रास्तामा आइपुगेको रहेछौँ, यो अझ धेरै बाटो. मैले अघिदेखि भन्दै थिएँ त्यताबाट घुम्न जानुपर्छ भनेर, तर पनि तिमीले सबै थाहा छ यस्तो बाटो रहेछ. रिटर्न गर्नु पऱ्यो के गर्नु भनेको नि? जाइसक्ने भनेको उताबाट अलिक फरक गरेर घुरेर टानिङतिर हो कि भनेको बाटो हो कि बाँदर बाटो हो भने कहिले के जुम्रा मर्छ न कहिले के भन्छ नि, हो त्यस्तो भयो कि. लु दर्शक दिनहरू यहाँनिर हामीहरूको धनसुरी होला गेलाबिल धनसुरी ठुलो उपस्थित भइसक्नु भएको छ. देख्न सक्नुहुनेछ कति लामो छ यहाँनिर. बिचैबाट देखाइदिनुहोस् यो चाहिँ हो हामीहरूको धनसुरी नयाँ बयान हो. धनसुरी हो धेरै ठुलो भएर धनसुरी नदी. फेरि पनि मेरो आवाज यहाँ भिडियोमा लगाउनुको लागि म धेरै धेरै भाग्यशाली सम्झिँदै छु. आफैलाई भाग्यशाली नै थाल्नुपर्छ मेरो ब्लगमा आउनु भनेको. धेरै लामो छ यो पनि. गेलाबिल जस्तो यो जग्गाको नाम रहेछ. गेलाबिल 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 भन्दो रहेछ. मलाई पनि थाहा थिएन अस्ति, मलाई पनि भर्खर भर्खर थाहा भएको. त तपाईँहरू पनि मेरो भिडियो हेरेर चाहिँ मतलब थाहा पाउनुहोस् होला. यो बिचरा भाइले बाइक खेल्दै जाँदो रहेछ सकेर. बाटो कन्डिसन हेर्नु सक्नु रहेछ है. दर्शकबिनहरू अहिले चाहिँ हामी यहाँनिर होटेलमा छौँ. अन्त त्यो एकदमै भोक लागेको थियो, त्यसको लागि एकदम यहाँनिर भात चाहिँ त्यो छिटो अर्डर गरेर जस्ट वी आर गोइङ टु ह्याभ इट. हेरिलिनु होला हामीहरूको भातको त्यो चाहिँ. यो चाहिँ सुँगुरको मासु हो. त्यो के के हो केहरू छ हो. यहाँनिर चाहिँ चटनी रहेछ. अन्त त्यहाँदेखि द्याट इज वाटर बोटल. सो वी आर गोइङ टु ह्याभ इट आफ्टर खाएर चाहिँ भेटौँ ल. टाटा बाई. दर्शकबिनहरू हामीहरूले खाना चाहिँ खाइसकेको छौँ. टुन्न हो, भुँडी पनि फुलियो यत्रो यत्रो हो. अनि अब लाग्दैछौँ अब यो चाहिँ मेन जङ्सन अफ के भन्छ नि मेरापानी पोहोर. मेरापानी उता आसाम मेरापानी नभएर यो चाहिँ नागाल्यान्ड मेरापानी हो. यहाँदेखि यता चाहिँ नागाल्यान्ड पर्छ. बट अल्दो वी कल
this Merapani. And yeah, so bike start garan. So like this some andari tira. So darshak binaru. अहिले चाहिँ म यहाँ अन्दर गाडीमा ठक्कैसँगले बसिसकेको छु हो मेरो बाइकमा चाहिँ आउँदैछ पछाडि दुईजना दाजुहरु अहिले चाहिँ म गाडीमा ठक्कैसँगले बसेर जान्दैछु अगाडिको सिनेरी देखाइदिउँला यस्तै छ अगाडिको सिनेरी चाहिँ खै तिनीहरु कता आउँदैछ पछाडि थाहै छैन हो कता आइपुग्यो देख्न सक्नुहुनेछ दुई चार दाजुहरु चाहिँ आइपुगेको छ अगाडि अगाडि जानु जानु आँट्दैछ होला तर खै कता पछाडि रहिगएछ यो जस्ट यु कैन सी ऐनामा पछाडि नै आउँदैछ हो यहाँदेखि उभो चाहिँ भण्डारी भण्डारी लाग्न लाग्नै आँटेको छ भन्दा नि यहाँदेखि उता चाहिँ भण्डारी नै भन्छ अलि माथि चाहिँ भण्डारी टाउन छ सो हेर्नु होला यहाँको नजाराहरू कस्तो छ यु विल जस्ट लभ द भ्यू हेर्नुहोस् गाइस कस्तो उकालो कस्तो टर्निङ छ यस्तै टर्निङ भई भई वाखा टाउन चाहिँ पुग्नुपर्छ बट वी आर नट गोइङ टु दे वाखा टाउन हामीहरूको यात्रा चाहिँ यहीँ तक मात्रै हुन्छ एस आई अलरेडी टोल्ड यू आज चाहिँ यसै कामधाम नभएर यत्तिकै कुदेको राइडमा सो यहाँनिर अर्को दाजुहरू पनि ठ्याक्कैसँगले बाटोमा भेटिहाल्यो हो त्यसको लागि नै आई एम ह्युर इन द कार हो अन्त मेरो बाइकमा चाहिँ तल त्यो दुइटा दाजु आउँदैछ तर पनि म चाहिँ यहाँनिर गाडीमा एकदम मजा लिँदैछु हो एसीको एसी पनि चलिरहेछ अनि यहाँको नजारा पनि एकदम नजारा पनि इन्जोय गरिरहेको छु यस्तो यस्तो छ माथिबाट डङ्गै ह्यान्ड डङ्गै खिचाउँछ यहाँनिर त्यही यो यसो रेजोर्ट टाइपको हो यहाँनिर यु क्यान सी ठ्याक्कै बसेर के केहरू खाने गाइस यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले यो चाहिँ भण्डारीको चेक पोस्ट हो यो चाहिँ नागाल्यान्ड कम्प्लिटली नागाल्यान्डको अन्डरमा पर्छ सो गाइस अहिले चाहिँ हामी यहाँनिर भण्डारी टाउनमा उपस्थित भइसकेको छ यो चाहिँ मतलब मेन टाउन नै यही हो लेट मी सो यु यो चाहिँ रहेको छ भण्डारी टाउन भण्डारी टाउन भन्दाखेरि तपाईँहरूले सोच्नुभएको होला एकदम ठुलो यहाँ पिरो कता एकदम ठुलो भनेर मतलब सोच्नुभएको होला तर यो त्यति ठुलो होइन यही हो टाउन भनेको यही सबैभन्दा ठुलो टाउनै यही हो देख्न सक्नुहुनेछ यति नै हो यहाँनिर पार्टनर छ पार्टनर बाबुले चलाएको गाडी चाहिँ सो अहिलेको लागि चाहिँ यहीँनिर टुङ्गाउँदै एकछिनमा भेटौँला दर्शकबिनहरू फेरि पनि स्वागत छ हजुरहरूलाई अघि यहाँदेखि टुङ्ग्याएको थिएँ अब यहाँदेखि आधीको टाउन चाहिँ हेर्नु होला टाउन भन्दा पनि टाउन चाहिँ यहाँदेखि खत्तमै भइसकेछ यो बस्ती एरिया हो अब यहाँदेखि अलिक माथितिरसम्म मतलब यिनीहरू चाहिँ सबै भण्डारी टाउनै हो टाउनै भनिन्छ यसलाई तर पनि हामीहरू यहाँदेखि अलिक माथि नै जानुपर्ने भयो यस आई अलरेडी सेड वी आर हियर फर द फन सो जङ्गलतिर पनि गएर यसो जङ्गलको नजारा पनि हेर्नु पऱ्यो हो भण्डारीको सो द्याट्स वाइ वी आर मुभिङ टु वर्ड्स दाजुहरू चाहिँ अगाडि बाइकमा गइसकेको छ अगाडि पुगिसकेको छ सो हामी चाहिँ पछि पछि जाँदैछौँ सो दर्शक बिनहरू हामी यहाँनिर फेरि उपस्थित भइसकेको यो मेरो आइफोन आज हराइसकेको थियो आइफोन हराइसकेको थियो छोडेको रहेछ 5000 आइफोन हो तल छोडेको रहेछ फेरि गएर चेन्ज गर्दै फेरि गएर लिएर आएको धन सत्यको धन साथै साथै पुरा गइसकेको रहेछ आइसे ए आइसे नै उपटे आइब गएपछि म यहाँ मलाई ऊ माथि जानु मन लागेको थियो तर यिनीहरू गोरुहरू त ल्याउँदै रहेछ हो के गर्नु तर म अलिकति यहाँनिर जान्छु छेउमा सो मैले मेन्सन गरिसकेँ भण्डारी गरिरहेको छु अघिदेखि भण्डारी गरिरहेको छु बट आई थौ यो अब यो भण्डारी भन्ने चाहिँ कहाँ छ भनेर भण्डारी भन्ने चाहिँ यो चाहिँ वाखा डिस्ट्रिक्टमा पर्छ नागाल्यान्ड स्टेटमा सो दिस वाज यो खाइन इन्फर्मेसन दर्शक बिनहरू अहिले चाहिँ हामी यहाँनिर जङ्गलमा छौँ हो यहाँनिर रबर बगानको जङ्गलमा अनि यो चाहिँ यहाँनिर रबर बनाउने मेसिन यसले चाहिँ रबरलाई पेल्छ अरे यस्तरी कस्तो खाले पेल्छ अरे हो अनि त्यहाँदेखि बाबा पर्दैन अनि यता पनि छ एउटा यता एउटा छ यहाँनिर पहिला हालिन्छ यो रबर यो सुक्दै चाहिँ यो काटेर यहाँ त देखाउन
काटेर यसले चप निकालेर लिएर यहाँ रबर यो सुक्छ, यो सुकेको बादमा यहाँ हाल्छ, यहाँ रोटी बनाउँछ, रोटी बनाएको बादमा यहाँदेखिको लेबल गर्छ यसरी यसरी। पहिला भक्कु गरेको नि मैले खतरा लेबलको काम गरेको थिएँ तिमीले पहिले। भक्कुलाई गर्नु मन छ, आउनु मसँग ट्रेनिङ लिनु, बडी पनि बनिन्छ, अहिले पनि सुकेको म। फेरि पनि धन्यवाद यहाँ फेरि पनि ब्लगमा मलाई उठाइदिनु गरेको, धेरै धेरै धन्यवाद। सो गाइस, मैले यहाँनिर आएर मेसिन पनि देखाइसकेको छु, रबर निकाल्ने मेसिन हो। अनि त्यति यहाँको नजारा पनि कस्तो दामी, एकदम भ्यू पनि भयो दामी छ। फोटोसोटो खिचिसकेको छौँ हामीले यहाँ फर्स्ट फन र मैले चाहिँ मतलब मिलेर फोटोसोटो दुई तिनवटा सेल्फी सेल्फी लिइसकेको छौँ। अनि त्यहाँदेखि यहाँनिरको नजारालाई चाहिँ एकदम इन्जोय गर्दै बसिरहेको छु म। यहाँनिर जस्ट यु क्यान सी हो यताको नजाराहरू कस्तो छ, यस्तो खालको छ, यस्तो प्रकारको पुरा भिड हो। यहाँनिर देख्न सक्नुहुनेछ मिस्टर ह्यान्सी एकदम बाँदर हुन्छ, कमिटी छैन। सो प्लिज डु फलो मी इन इन्स्टाग्राम अल्सो याकास खान एन्ड अल्सो इन माई युट्युब च्यानल एन्ड अल्सो इन फेसबुक पेज। ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच याकास खान, थ्याङ्क यू। रोडलाई चाहिँ यहाँनिर त्यो छाला जुन चाहिँ निस्किन्छ त्यसलाई चाहिँ यहाँनिर स्मोक गर्दो रहेछ। कसरी स्मोक गर्छ भने त्यहाँनिर आगो लगाएर हो, आगो लगाएर चाहिँ तलदेखि पुरा बाफले मतलब बाफले सुकाउँदो रहेछ हो। सो लेट मी शो यु फ्रम हियर, आगो चाहिँ कहाँबाट लाउँछ भनेर, आगो चाहिँ यहाँबाट यहाँबाट फुकेर लाउँदो रहेछ हो, यहाँदेखि यसरी लगाएर चाहिँ अनि माथि बाफ निकालेर चाहिँ त्यसले सुकाउँदो रहेछ। सो दिस वाज द थिङ्स, यहाँबाट चाहिँ निकाल्छ चोप। ओ, यहाँनिर देख्न सक्नुहुनेछ फ्रेस मिनरल वाटर भन्दा पनि एकदम राम्रो हुन्छ यो चाहिँ। अरे घिच न तिमी छिटो, यहाँनिर हाम्रो बाँदर जस्तो भएको मुख दाजुले धुलाउँदैछ हो। अनि त्यहाँदेखि ह्यान्सी बोय होइन, बाँदर जस्तो थोपडा भएको दाजुले धुलाउँदैछ, मैले धुलाउँछु भनेर सोचेको थिएँ। सोच्ने चाहिँ सोच्दै थिएँ तर पनि उसले धुलाइहाल्यो अगाडि। सो लेट मी अल्सो वास, हेर्नुहोस् गाइस यहाँनिर चिसो पानीको म अनुभव गर्दैछु हो। चिसो भने त त्यस्तो खासै चिसो त रहेन, बट हेरौँ कस्तो लाग्छ। ठाउँ भनेर कुन ठाउँ ठाउँ के भन्नु, अघिदेखि मैले मेरो दर्शकजनहरूलाई भन्दा है जस्तो चिसो उम्रेको पानी हुन्छ त्यस्तो त रहेन, यो कता उम्रेको पानी होइन ल, खोलाको पानी आएको होला। सो दर्शकजनहरू, हामी चाहिँ हो नागाल्यान्डको पोर भण्डारी जानु थियो, त्यहाँनिर पुगेर रिटर्न अहिले यहाँनिर फेरि आसामको गोलाघाट डिस्ट्रिक्टमा उपस्थित भइसकेको छ। अनि यहाँ चाहिँ यहाँनिर पुरा के भन्नु बेराको पुल रहेछ हो, यहाँनिर पार हुँदैछ, पछाडि दाजु पनि आउँदैछ बाइकमा, म चाहिँ नामेर यहाँनिर यसो भिडियो बनाइदिउँ भनेर गर्दैछु। अनि यु क्यान सी यस्तो छ, यो चाहिँ पानी हो, खोला कुन चाहिँ खोला हो थाहा छैन, यो त आई डोन्ट नो एक्ज्याक्टली कुन चाहिँ खोला भनेर। तर नि यहाँ चाहिँ मतलब त्यस्तो पक्कीको चाहिँ छैन ब्रिज, त्यसको लागि यहाँनिर उनीहरूले एउटा भिलेजहरू सबै मिलेर चाहिँ कन्स्ट्रक्ट गरेको छ। देख्न सक्नुहुनेछ यो यताबाट फ्लो हुँदै रहेछ अनि यता जाँदो रहेछ पानी चाहिँ। अनि यहाँनिर हामीले पार गरेको चाहिँ एकबार पार गरेको 30 रुपिस लाँदो रहेछ है वान भेहिकलको चाहिँ, मतलब एउटा बाइकको ठुलो गाडी पनि पार हुन्छ भनेर सुनेको थिएँ मैले अल्टोहरू ट्याक्सीहरू। सो यस्तै छ, यहाँको दाजु चाहिँ त्यहाँनिर पार भएर बसिसकेको छ। हाम्रो दाजु चाहिँ यहाँनिर अघि नै पुगेर पनि के चेक गरिरहेछ। अनि तिमीलाई यो बेराको पुल पार गरेर चाहिँ कस्तो लाग्यो त मेरो दाजु? फेरि पनि धन्यवाद दिन चाहन्छु उपस्थित भएकोमा, वेलकम छ, वेलकम छ उठाउनुको लागि। र विशेष कारण यो मेरो पहिलोचोटि हो यहाँ उरेमघाटमा म मेरो आफ्नो यो कदम राखेको र धेरै नै खुसी छु राख्नु पाएँ, साथै तपाईँको ब्लगमा सँगैसँगै दोहोऱ्याएर ल्याउँदाखेरि र मेरो यो हराएको आइफोनलाई त्यो बद्दैछ झन् लक्की थियो। र तपाईँले प्रश्न जस्तो सोध्नु भयो यहाँनिर यो कुसुम है, कुसुम कुसुम हो र डर डर लागिरहेको छ बेडाको पार पुल गर्नु पार गर्नुको लागि राखेर। तर यस्तै हेर्दाखेरि त मजुत मजुत जस्तो लाग्यो अनि सुतुत्तु म त रोकेर जत्तिकै पार गरेँ नि गाँठेँ, म त पल्टो कि भनेर सोचिरहेको थिएँ हो। नजारा हेर्नुहोस् यस्तै छ, मैले त अघि छेउबाट देखाएको थिएँ तपाईँहरूले देख्नु भएन होला, तर यहाँदेखि हेर्नु सक्नुहुनेछ तपाईँहरूले खोला कस्तो बोकिरहेछ भनेर। यसै भन्दै हामी अगाडि लागौँ। अब हामी चाहिँ अब कता हुन्छ अगाडि फुलबारी, यो चाहिँ उरामघाट गोलाघाट जिल्ला नै पर्छ, उरामघाट भन्ने जग्गामा उपस्थित हुनु जानु लागेको छौँ हामी। लु लागौँ दर्शकबिनहरू। सो हामीहरूको राइड चाहिँ आज कम्प्लिटली भइसकेको छ। अन्त हामीहरू भर्खरै कति बजी बत्यो थाहा छैन,
भर्खरै आइपुगेर यहाँनिर बसिराख्नु भएको छ, यहाँनिर मेरो थोपडा चाहिँ देख्नु भएको छ होला तपाईँहरू कस्तो भएको छ भनेर दिनभरि यस्तो राइड गरेर हो एउटा रोटी पुरा बनाइएको छ मतलब बोखाजनबाटको र सरुपत्तर अनि त्यहाँदेखि सरुपत्तरदेखि मेरा पानीदेखि फेरि ब्याक टु वर्स त उर्यामघाटबाट इन्द्र खटखटी आफ्नो जग्गामा उपस्थित भइसकेको छ. अनि त्यहाँदेखि दे वाज रियली एक्साइटिङ एक्साइटेड होइन. सो आजको ब्लग चाहिँ यहीँ र यही भन्दै समाप्त गर्दछु म. अनि यहाँनिर एउटा गोरिला पनि हेरेर आएछ मलाई ठुलो ठुलो परेर अघिदेखि, त्यसको नजरा पनि म देखाइदिन्छु तपाईँहरूलाई यहाँ देख्नुहोस्. अनि यहाँनिर हाम्रो यखा दाजु इज वर्किङ यहाँ भन त. हेलो भन त है टाटा बाबा भनिदेऊ न. बाई बाई टाटा. अनि फेरि पनि धन्यवाद तपाईँहरूको भिडियोमा आउनुको लागि, आउनु पाएँ म आफैलाई धेरै सौभाग्य सम्झिन्छु कि तपाईँको भिडियोमा फेरि आउनु पाएँ र रोज फेरि यस्तो आउनु पाऊँ भन्ने म मनोकामना र शुभकामना दिन्छु. धन्यवाद धन्यवाद धन्यवाद.